अभिनेता पल शाहले पछिल्लो एक वर्ष सिकाएको उर्वर समयको रूपमा लिएको बताएका छन्। पारिवारिक होलीको तस्विर सार्वजनिक गर्दै शाहले बितेको एक वर्ष सिकाएको उर्वर समय भएको बताए। सिकाई जीवनभर अनवरत रूपमा चलिरहने प्रक्रिया भएको भन्दै उनले मनमा कसै प्रति रिस बाँकी नरहेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफूमा कुनै पनि प्रतिशोधको भावना नभएको पनि प्रश्न पारेका छन्। उनले लेखेका छन्, छ त केवल आफ्नो कर्मलाई तिखार्ने र दर्शकको अपेक्षालाई पूरा गर्ने एउटै लक्ष्य, साथै मेरो बितेको एक वर्षको त्यो घटनासँग जोडिएका सम्पूर्ण व्यक्तित्वहरू मेरो लागि सदा सम्मान र सद्भावका पात्र रहने उनले उल्लेख गरेका छन्। उनले बितेको घटनामा दोषी समय भएको उल्लेख गरेका छन्। उन लेख्छन्, यहाँ कोही कसैको दोष नभएर समयको दोष थियो, त्यसैले मेरो अनुरोध कसैलाई पनि गाली गलौज र नराम्रो व्यवहार नगरिदिनुहोला, उहाँहरूसँग फेरि सहकार्य गर्ने वातावरण मिलोस्। अदालतको निर्णयलाई सम्मान गर्दै आफू फेरि पुरानै सङ्घर्षशील दैनिकीमा फर्किएको शाहले बताएका छन्। उनी लेख्छन्, मेरो स्वागतमा परिवार आफन्त साथीभाइ मात्र होइन हजारौँ दर्शकको भिड देख्दा म मातिएको छैन, बरु यो शुभेच्छाले मलाई थप जिम्मेवार बनाएको छ। फेसबुकमा पल शाह लेख्छन्, सबैजनालाई नमस्कार। सिकाइ जीवनभर अनवरत रूपमा चलिरहने प्रक्रिया हो। बितेको एक वर्षको समयलाई मैले सिकाइको उर्वर समयको रूपमा लिएको छु। मनमा न कसैप्रति रिस बाँकी छ, न त कुनै प्रतिशोधको भावना नै छ, त केवल आफ्नो कर्मलाई तिखार्ने र दर्शकको अपेक्षालाई पुरा गर्ने एउटै लक्ष्य, साथै मेरो बितेको एक वर्षको यो घटनासँग जोडिएका सम्पूर्ण व्यक्तित्वहरूमा मेरो सदा सम्मान र सद्भाव, र यहाँ कोही कसैको दोष नभएर समयको दोष थियो, त्यसैले मेरो अनुरोध कसैलाई गाली गलौज र नराम्रो व्यवहार नगरिदिनु होला, उहाँहरूसँग फेरि सहकार्य गर्ने वातावरण मिलोस्। त्यसैले सम्मानित अदालतको निर्णयलाई सम्मान गर्दै म फेरि पुरानै सङ्घर्षशील दैनिकीमा फर्किएको छु। मेरो स्वागतमा परिवार आफन्त साथीभाइ मात्र होइन हजारौँ दर्शकको भिड देख्दा म मातिएको छैन, बरु यो शुभेच्छाले मलाई थप जिम्मेवार बनाएको छ। त्यसैले म सम्पूर्ण भगवान रूपी यी प्रिय शुभेच्छुकहरूलाई मनदेखि नै आभार प्रकट गर्दछु। रङ्गीन र सुखमय होस् जीवन। होलीको सम्पूर्णमा शुभकामना।